नमस्कार हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला अहिले विश्व नै कोरोना भाइरसको सङ्क्रमणबाट आक्रान्त छ नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन नेपालमा पनि केही केस देखिएका छन् र उपचारको क्रममा रहेको छ केही रिकभर हुने क्रममा पनि रहेको प्रारम्भिक खबरहरू पनि आएका छन् यद्यपि जोखिम कायमै छ सचेतता अपनाउनु पर्ने आवश्यकता अझै पनि कायम छ यसैलाई मध्यनजर गर्दै सरकारले हालै मात्र एक हप्ताका लागि लकडाउन थप गरेको छ यो अझै कसरी अगाडि बढ्ने हो अहिले यसै भन्न सकिने अवस्था छैन सबैभन्दा मुख्य कुरा व्यक्तिगत रूपमा तपाईँ हामीले अपनाउनु पर्ने सावधानी आफ्नो स्वास्थ्यको रक्षा गर्नुपर्ने कुरा पोषण आदि इत्यादि वस्तुमा र एक अर्काबाट दूरी कायम गर्ने कुरामा बढी भन्दा बढी ध्यान दिनु नै अहिलेको सबैभन्दा सर्वोत्तम उपाय हो आज हामी विशेष गरेर छाती रोगका विषयमा कुरा गर्छौँ विशेष गरेर छातीको र त्यहाँका अङ्ग प्रत्यङ्गहरूको सुरक्षा कसरी गर्ने अथवा हामीले त्यसको स्वास्थ्यको ख्याल कसरी गर्ने र कोरोना सङ्क्रमणबाट जोगिन अपनाउनु पर्ने सावधानीहरू रु। व्यक्तिगत रूपमा के के हुन् आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र बेला बेलामा आइरहने यस्ता किसिमका सङ्क्रमणहरू यसको चाहिँ सामना कसरी गर्न सकिन्छ व्यक्तिगत रूपमा सामूहिक रूपमा र राज्य स्तरबाट आदि विषयमा पनि हामी केन्द्रित रहन्छौँ आज हामीले स्टुडियोमा निम्ति आएका छौँ वरिष्ठ छातिरोग विशेषज्ञ जो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका सहप्राध्यापक पनि हुनुहुन्छ डक्टर निरज भव साहब स्वागत छ नमस्कार हजुर हजुर सोझै विषयवस्तु प्रवेश गरौँ विशेष गरेर कोरोनाको सङ्क्रमण भन्ने बित्तिकै छातीसँग प्रत्यक्ष सम्बन्ध भयो होइन श्वास प्रश्वासमा यसले यसले प्रत्यक्ष आक्रमण गर्ने भयो हजुर के गर्न सकिन्छ डक्टर साहब व्यक्तिगत रूपमा जस्तो मैले हजुर अथवा कुनै पनि व्यक्तिले व्यक्तिगत रूपमा अहिले आफ्नो स्वास्थ्यको ख्याल कसरी गर्ने अथवा आफ्नो ख्याल कसरी गर्ने कोरोना सङ्क्रमण लाग्दै नलागोस् भन्नको लागि अहिले अब कोरोनाको विशेष कसरी उत्पन्न भयो भन्ने कुराहरूतिर नजाउँ किनभने यो त सबैजना हाम्रो चाहिँ नेपालमा भनौँ संसारभरि नै सबै व्यक्तिहरू अहिले एकदमै चासो लिएर हेरिराख्नु भएको छ सबैले थाहा पाइसक्नु भएको छ यो वुहानबाट आएको त्यसपछि विशेष गरेर युरोप र अमेरिकातिर फैलियो र त्यसपछि विदेशबाट आउनेहरूबाट नेपालमा पनि सुरुवाती चरणमा छ अहिले यो होइन भारतमा त लगभग स्टेज टुतिर नै जान थालिसक्यो होइन त्यसैले गर्दाखेरि नेपालमा हामी सचेत हुने सबभन्दा ठुलो कुरा अहिले चाहिँ भन्दा पनि सचेत हुनु नै प्रमुख आजको चाहिँ विषयवस्तु हो सचेत भएर बस्नुपर्छ र अर्को कुरा चाहिँ अहिले लकडाउन गरिसकेपछि विभिन्न सोसियल मिडिया नेपाल सरकारको तर्फबाट अर्थात् गभर्मेन्ट लेभल सोसियल uh, अर्गनाइजेसनको तर्फबाट सबैतिरबाट आइराखेको कुरा हो सामाजिक सञ्जालहरूमा एउटा प्रचारको रूपमा होइन विज्ञापनको रूपमा नै आइराखेको छ सबभन्दा राम्रो कुरा के हो सोसियल डिस्टेन्स मेन्टेन गर्ने होइन किनभने okay. एक मिटरभन्दा पर बस्यो भने एक मिटरभन्दा नजिक या कुनै सम्पर्कमा आउनुभयो रोगीको सम्पर्कमा आउनुभयो भने पनि यो सर्न सक्ने सम्भावना हुन्छ र अर्को कुरा हाम्रो डिस्टेन्स ठिक छ अहिले ठिक छ अहिले हाम्रो डिस्टेन्स एक मिटरभन्दा पर घरभित्रै बस्दाखेरि पनि र अर्को कुरा विशेष गरेर न्यु इङ्ल्यान्ड जर्नल अफ मेडिसिनले पनि अस्ति एउटा रिसर्चमा एउटा आर्टिकल पब्लिकेसन गरेको त्यसमा देखाएको छ कि एसिम्टोमेटिक uh, पेसेन्ट जसमा लक्षण छैन होइन hmm. उहाँहरूबाट पनि सर्न सक्छ hmm. त्यसैले गर्दाखेरि कसले क्यारी गरेको छ भन्दाखेरि हामी पहिला के मानसिकतामा थियौँ भने लक्षण आइसकेको व्यक्तिले मात्रै क्यारी गरेको हुनसक्छ यो भाइरसहरू तर अहिले के आयो भन्दाखेरि न एसिम्टोम्याटिक पेसेन्ट्स होइन एसिम्टोमेटिक क्यारियरको कुरा पनि आइरहेको छ जसमा लक्षण छैन उहाँहरूले पनि बोकेर आउनुभएको हुनसक्छ होइन र यो फ्लु जस्तो नै हो साधारण यसको मृत्युदर पनि लगभग वान टू टू पर्सेन्टेज हो तर समस्या कहाँनिर रह्यो त भन्दाखेरि यो छिटोभन्दा छिटो सम् सर नै होइन जस्तो अहिले देखियो एउटा व्यक्तिबाट छ हजार व्यक्तिसम्म र रिसर्चहरूले के त पनि देखाइसक्यो भन्दाखेरि वान पर्सन क्यान इफेक्ट फिफ्टी नाइन थाउजन्ड उन्सट्ठी हजार साठी हजार व्यक्तिसँग पनि एउटै व्यक्तिबाट एउटा प्रमुख सोर्सबाट सर्न सक्छ होइन त्यसैले गर्दाखेरि यो अत्यन्त जटिल परिस्थिति आएको र जटिल किसिमको रोग देखा परेको हो, हो र यो चाहिँ ज साधारणतया जनावरबाट मान्छेमा सरेको होइन सुरुमा एउटा सर्यो तर यसले के गरिदियो त भन्दाखेरि आफ्नो स्ट्रक्चरहरू चेन्ज गर्दै ल्यायो जस्तो सार्स भाइरस मर्स भाइरस टू थाउजन्ड थ्रीको सार्स होस् या टू थाउजन्ड टुवेल्भको मर्स होस् स्ट्रक्चरली सेभेन्टी पर्सेन्ट सिमिलर छ सार्ससँगै तर फरक के भइदियो त भन्दाखेरि तिनीहरूभन्दा पनि ऱ्यापिड यसको ट्रान्समिसन होइन ट्रान्समिसन हुने र यसले लागेको लागिसकेपछि छिटो लक्षणहरू देखाउने जस्तो दुईदेखि पहिला पाँच दिनको कुरा आयो अहिले चौध दिन भन्ने कुरा आएको छ तर स्टिल कुनै कुनै आर्टिकल पब्लिकेसनहरूले ट्वेन्टी वान डेजसम्म पनि भन्दैछन् होइन र यसले चाहिँ लक्षण एसिम्टोमेटिक क्यारियर भएर बसिराख्ने र चौध दुई हप्तापछि गएर पनि लक्षण देखाइदिने हुनसक्छ अर्थात् तेस्रो हप्तामा पनि र आयो भने यसले लक्षण देखाइसकेपछि छिटो चाहिँ बिरामीको स्वास्थ्यमा नकारात्मक असरहरू देखिन थाल्छन् जस्तो विशेष गरेर बच्चा बच्चाभन्दा पनि वृद्धहरू ज देखाइएकै छ विभिन्न अहिले विज्ञापनहरूमा पनि सम्पूर्ण अहिले चाहिँ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूले पनि थाहा पाउनुभयो जसले पढ्नुहुन्छ मिडियाहरू हेर्नुहुन्छ विज्ञापनहरू हेर्नुहुन्छ सिकेडी मृगोलाको रोगीहरू रो, मुटुका रोगीहरू रो, होइन फोक्सोका रोग क्रोनिक लङ डिजिजेज दीर्घ रोगी खालका दम होस् या चाहिँ ब्रङ्कलाजमा खालका बिरामीहरू त्यस्तै गरेर क्यान्सरका बिरामीहरू जसले औषधिहरू खाइराख्नु भएको छ डायबिटिजका बिरामीहरू होइन र प्यारालाइसिस भएका बिरामी स्ट्रोकका बिरामीहरू हार्ट डिजिजका बिरामीहरू यिनीहरूमा चाहिँ यसले बढी असर गर्ने देखायो र विशेष गरेर उमेर किनभने साठी वर्षभन्दा सा माथिका उमेरका व्यक्तिहरू त नेपालमा पनि स्वस्थ एकदमै कुनै रोग नभएको धेरै कम हुनुहुन्छ कुनै न कुनै कमरबिड कन्डिसन हुन्छ त्यस्तो व्यक्तिहरूलाई यसले छिटो असर गर्ने गर्यो दीर्घ रोग चाहिँ यसको सबैभन्दा ठुलो समस्या दीर्घ रोगीलाई यसले छिटो असर गर्न सक्छ र उमेर होइन दीर्घ रोगमा उमेर पनि एउटा प्लस साठी वर्षभन्दा सा माथि भएका व्यक्तिहरूमा पनि यसले छिटो असर गर्न सक्छ किनभने रोग प्रतिरोधात्मक शक्तिहरू घटिराखेको हुन्छ र अर्को प्रमुख चाहिँ केमा पनि देखियो त भन्दाखेरि जसले चाहिँ क्रोनिक स्मोकर होइन सिगरेट पिइराख्नु हुन्छ र झुआर क्रोनिक अल्कोहल कन्ज्युमर्स होइन रक्सी पिराख्नेहरू होइन ध धुम्रपान मद्यपान गर्ने व्यक्तिहरूमा पनि यसले रोग प्रतिरोधात्मक शक्तिहरू घटेको हुन्छ र यसले छिटो असर गर्छ त्यसैले गर्दाखेरि अब हामी सचेत हुन जरुरी छ त्रसित होइन सचेत किनभने नेपालमा अहिलेसम्म सौभाग्यवश भनौँ हामी हामी भर्खरै ग्रिन जोनबाट भर्खरै रेड जोनतिर भर्खरै प्रवेश गरेका छौँ होइन र यसमा एकदमै कम सौभाग्यवश पाँचजना मात्रै देखिनु भएको छ अहिलेसम्म र यो केही सङ्ख्या बढ्न सक्छ तर हामीले त्रसित हुने अवस्था छैन त्यसैले गर्दाखेरि लकडाउनमा सचेत भएर घरभित्रै बस्ने स्टे सेफ इन होम भन्छन् नि होइन त्यसैले गर्दाखेरि घरभित्रै हामीले बसिदियौँ भने एउटा प्रिभेन्सन इज बेटर देन क्योर रोकथाम नै जरुरी रोकथाम राम्रो हो उपचार गर्नुभन्दा त्यसैले गर्दाखेरि घरभित्र हामीले बसिदियौँ सोसियल डिस्टेन्स मेन्टेन गरिदिउँ mm -hmm. होइन र हामीले खानेकुराहरूमा पनि ध्यान दियौँ पसिलो खानेकुराहरू खायौँ mm -hmm. धुम्रपान मद्यपानबाट टाढै रह्यौँ भने र सम्पर्कहरूमा पनि नरहने आफ्नै घरभित्रकै मान्छे किन नहुन् होइन सम्पर्कबाट टाढा रहने विशेष गरेर बच्चा र वृद्ध आमा बुवाहरू हजुरबुवा हजुरआमाहरूलाई पनि सकेसम्म सेफ राख्ने यी कुराहरू भए होइन तर अर्को कुरा त्यसपछि जस्तो अस्ति बाहिरबाट आउनु भएको छ उहाँहरूले विशेष गरेर क्वारेन्टाइनमा गइदिनु पऱ्यो होइन यो अनुरोध हो किनभने यस्तो बेलामा सबैजना सचेत भएर आफ्नो लागि होइन कि समाजको लागि पनि परिवारको लागि पनि उहाँले चाहिँ क्वारेन्टाइनमा बसिदिनु पऱ्यो सेल्फ आइसोलेसनमा सरकारले दिएका निर्देशनाहरूलाई पालना गर्नु गर्नुपऱ्यो अर्को कुरा चाहिँ कसैमा लक्षणहरू देखियो भने फिभर क्लिनिकहरू अहिले पच्चिसवटा दे अस्पतालमा देशभरिमा सुरु mm. भइसकेका छन् फिभर क्लिनिकमा गएर होइन चिकित्सक गर्छ परामर्श लिने र पऱ्यो भने उहाँहरूले नै डिसाइड गर्नुहुन्छ थ्रोट स्वाब न्याल फेरेन्जेल स्वाब के, mm. के पठाउने होइन mm. या दुइटै पनि पठाउन सक्नुहुन्छ त्यो पठाएर चेक गरेर यदि पोजिटिभ आयो भने पनि डराउनु पर्ने हुँदैन किनभने अहिले हामीसँग भएका बिरामीहरू पनि उहाँहरू स्वस्थ हुनुहुन्छ आफै भन्नुहुन्छ हामीलाई सन्चो भइहाल्छ होइन त्यसले गर्दाखेरि रोग कसैमा देखियो भने पनि यो मृत्युको घन्टी होइन होइन यो एकदमै चाहिँ अब मृत्यु नै भयो सकियो भन्ने पनि होइन किनभने यसले त्यस्ता व्यक्तिहरूलाई मात्र असर गर्छ जो लापरवाही गर्नुहुन्छ जो उपचारमा जानु मान्नुहुन्न र दीर्घरोगी भएका बिरामीहरूलाई मात्र असर गर्ने जसमा रोग प्रतिरोधात्मक शक्ति कम छ त्यस्ता व्यक्तिहरूलाई अलर्ट भएर बस्ने त्यस्ता व्यक्तिहरूलाई मात्रै चाहिँ हामीले अस्पताल पुर्याएर उहाँहरूको उपचार हुन्छ नै त्यसले गर्दा मृत्युदर पनि जस्तो अमेरिकामा पनि एक लाख तिस हजार चालिस हजारको हारमा पुगेको मृत्यु जम्मा बाइस सय तेइस सयको छ भनेपछि एक पर्सेन्ट जति मृत्यु देखिराखेको छ लगभग एक वान पोइन्ट समथिङ होइन त्यसैले गर्दाखेरि रोग देखिँदैमा मृत्यु भइहाल्छ भन्ने पनि होइन त्यसैले गर्दाखेरि आफ्नो जसको चाहिँ रोग रोगप्रति शक्ति राम्रो छ श्वास प्रश्वास प्रक्रिया राम्रो छ फोक्सो पनि राम्रो स्थितिमा राख्नुभएको छ होइन त्यस्तो व्यक्तिहरूलाई यसले खासै असर गर्दैन त्यसरी यसले प्रत्यक्ष आक्रमण गर्ने गर्नुभयो हजुर हजुर श्वास प्रश्वासको प्रक्रियालाई राम्रोसँग राख्नको लागि हजुर जस्तो अहिले पनि गर्नुपर्ने अभ्यासहरू या चाहिँ पालना गर्नुपर्ने नियमहरू जसले गर्दाखेरि कोरोना सङ्क्रमण हुँदै नहोस् यदि कथम कदाचित भइहाल्यो भने पनि त्यसलाई चाहिँ शरीरले चाहिँ त्यसलाई प्रतिरोध गर्न सकोस् भन्नको लागि ठ्याक्कै गर्नुपर्ने के छ डाक्टर साहब जस्तो फोक्सो अथवा श्वास प्रश्वास प्रणाली चाहिँ ठिक राख्न एउटा व्यक्तिले दैनिक गर्नुपर्ने के हो अब विशेष गरेर एउटा कुरा त खानपानमा ध्यान दिनु पर्यो सिगरेट अल्कोहोल जस्तो पदार्थहरूबाट टाढा बस्नु पऱ्यो होइन र अर्को कुरा हाम्रो चाहिँ अहिले काठमाडौँको स्थिति हेरौँ या देशकै स्थिति हेरौँ भने अहिले इन्भाइरोमेन्टल पोल्युसन वातावरणीय प्रदूषण अलिक बढी छ होइन त्यसबाट बस्ने दिएका इन्स्ट्रक्सनहरू जस्तो धुलो धुवाँबाट बस्ने होइन हरियालीको विकास गर्नलाई से मबाट सुरु गर्ने म आफै हामी होइन हरियाली विकासहरू गर्ने इन्भाइरोमेन्टल पल्युसनहरूलाई कम न्यूनीकरण गर्ने कुनै ठाउँमा योगदान दिन सकिन्छ दिने जस्तो फोहोर मैलाहरूलाई डम्पिङ साइटहरूमा अर्थात् कुनै ठाउँमा थुपारेर राख्ने होइन कोठाहरू बस्ने वातावरण सफा राख्ने आफ्नो ह्यान्ड हाइजिन पर्सनल हाइजिन दुइटा कुराहरूमा ध्यान दिने होइन र अरू कुराहरू चाहिँ अब विभिन्न कुराहरू व्यायामका कुराहरू छन् यी कुराहरू त डिटेलमा जाँदाखेरि अलि हामीसँग समय अपर्याप्त हुन्छ अपर्छ हामीले पल्मो रिहेबिलिटेसन थेरापी फोक्सोको स्वास्थ्यको व्यायाम हामीले भक्तपुर जिल्लामा जाइकाको सहयोगमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल श्वास प्रश्वास विभागको सक्रियतामा सुरु भएको छ होइन त्यसमा विभिन्न किसिमका ब्रिदिङ एक्सर्साइजहरू एब्डोमिनल मसल्स एक्सर्साइजहरू छन् होइन तीहरू हाम तीहरू बिस्तारै जनमानसमा पनि आउँछ बिस्तारै अहिले चाहिँ हामी त्यो सुरुवातकै चरणमा भएको हुनाले धेरै थाहा पाइसक्नु भएको छ भने यी कुराहरूलाई विशेष ध्यान दिने र श्वास फोक्सोको चाहिँ को, को, mm -hmm. mm -hmm. को mm -hmm. लागि हामीले सकेसम्म मास्क प्रयोग गर्दा पनि राम्रै हुन्छ र त्यसमा एन नाइन्टी फाइभ चाहिँ विशेष गरेर अहिलेको चाहिँ अहिलेको okay. कन्ट्याक्समा एन नाइन्टी फाइभ त्यसमा पनि मास्कको प्रयोगमा पनि विभिन्न कुराहरू आइराखेका छन् होइन स्वस्थ व्यक्तिले प्रयोग गर्नु पर्दैन जसलाई चाहिँ लक्षणहरू देखिन्छ जसलाई चाहिँ उहाँहरू असहज महसुस गर्नुभएको छ उहाँले लगाइदिने किनभने यो अरूलाई नसरोस् भन्नको लागि भन्ने कुराहरू छ त्यस्तै गरेर अहिले चाहिँ मुख्य कुरा चाहिँ धुम्रपानबाट हामीले गर्न सक्ने भनेको धुम्रपानबाट टाढा रहने नै हो पान, पान, जस्तो डक्टर साहबले भन्नुभयो नि धुमपान मध्यपान जस्ता चाहिँ टाढा रहने भन्नुभयो जस्तो यस अगाडि चाहिँ त्यो प्रक्रियामा रहेका मानिसहरूले पनि हजुर जस्तो अहिले अब अनुशासनमा रहने क्रम सुरु भएको छ हिजो चाहिँ स्वास्थ्यको खासै ख्याल नगर्ने मानिसहरू पनि अथवा आफ्नो दैनिक जीवनलाई चाहिँ एउटा नियमिततामा नलैजाने मानिसहरू पनि अहिले त्यसमा चाहिँ आएको जस्तो देखिन्छ कतिपय अवस्थामा यो कति दिन चाहिँ नियमित रुटिनमा आएका आएपछि चाहिँ एउटा शरीर स्वस्थ हुन सक्छ जस्तो पहिले हेल्चेग राई गर्ने हजुर ल अब चाहिँ यसरी नहुँदो रहेछ भनेर चाहिँ एउटा चाहिँ अनुशासनमा बसिसकेपछि कति दिनपछि एउटा चाहिँ शरीर स्वस्थ रहन सक्छ सक्ने रहेछ अब के छ भन्दाखेरि सिगरेटबाट भएका शरीरमा भएका असरहरू त टेम्पोरली नलीहरूलाई त असर गरिसकेकै हुन्छ होइन र सिओपिडी दीर्घखालको दममा त स्थायी रूपमा नै गरिसकेको हुन्छ र अहिले चाहिँ नियमित रूपमा सिगरेट धेरै वर्ष पिएको व्यक्ति अहिले चाहिँ छोड्नुभयो भने कमी गर्ने होइन कहिले पनि होइन घटाउँदै लग्ने कहिले पनि सम्भव छैन क्विट स्मोकिङ भन्छ एकैचोटि बन्द गर्दाखेरि यसले चाहिँ केही समय कम्तीमा एक वर्षभन्दा माथि यसले चाहिँ समय लिन्छ र चा। यसले चाहिँ के गर्ने भने फर्दर ड्यामेजबाट बचाउने हो श्वास नलीहरूलाई स्वस्थ राख्नलाई फर्दर ड्यामेज हुन नदिने मात्रै हो त्यसैले गर्दाखेरि आयु सिगरेटले घटाउँदै लगेको हुन्छ त्यसलाई आयुलाई क्रमशः बढाउने होइन कि जति उहाँ पर्ने हो उहाँको नर्मल लाइफ स्पेन त्यो बाँच्नलाई सहयोग गर्छ त्यसैले गर्दा सिगरेट बन्द गर्ने रक्सी बन्द गर्ने भनेपछि सिगरेट भइबाट भइसकेका असरहरू रहन्छन् तर फर द ड्यामेज अफ द लङ्स इयरवेजलाई बचाउने हो त्यसैले गर्दाखेरि सकेसम्म क्विट स्मोकिङ र क्विट स्मोकिङ नै गर्नुपर्छ यो कुनै ठाउँमा अनुरोध होइन यो चाहिँ अर्डरको रूपमा लिनुपर्ने हुन्छ अहिले त अब विशेष निर्देशन जस्तै हो निर्देशन जस्तै हो यो चाहिँ क्विट स्मोकिङ होइन त्यस्तै गरेर चुइङ टोबाको अर्थात् चाहिँ सूचीजन्य पदार्थहरू लिन यो पनि बन्द गर्नुपर्छ यसले चाहिँ श्वास प्रश्वास नलीमा पनि असर गर्नेका साथै मुखका क्यान्सरहरू जिब्रोका क्यान्सरहरू निम्ति आउँछ होइन त्यसैले गर्दाखेरि निकोटिन जन्य पदार्थहरू कुनै पनि चाहे पिएर होस् श्वास नलीमा जाने माध्यम या चपाएर यी कुराहरू सम्पूर्ण बन्द गर्नुपर्छ साथसाथै मद्यपान अल्कोहल कन्जम्सन पनि बन्द गर्नुपर्ने हुन्छ डक्टर साहब अहिले अब जसरी यो कोरोना भाइरसको सङ्क्रमण को एक किसिमको सन्तास छ हजुर यो नेपालमा त भर्खर सुरु भयो हजुर विश्वभरि नै यो छ नि हजुर यो बेला बेलामा यस्ता सङ्क्रमणहरू आइरहन्छन् नि हजुर यो के कारण हुनसक्छ यसबाट जुत्नको लागि के गर्नु पर्ला अब यो uh, कोरोना भाइरस पनि एक किसिमको रेस्पिरेटरी भाइरस होइन श्वास प्रश्वासको माध्यमबाट सर्ने भाइरस हो त्यस्तै गरेर अन्य भाइरसहरू पनि छन् राइनो भाइरस एडिनो भाइरस होइन अन्य पनि श्वास प्रश्वासका फ्लू भाइरसहरू विशेष गरेर फ्लु इन्फ्लुएन्जाहरू प्राय श्वास प्रश्वाससँग सम्बन्धित सम्बन्धित नै भएको हुनाले यसले महामारीको रूपमा लिने हो होइन किनभने श्वास प्रश्वास सबभन्दा छिटो सर्ने रोगहरू नै श्वास प्रश्वासको माध्यमबाट सर्ने रोगहरू किनभने क्यान्सर सर्दैन डायबिटिज सर्दैन होइन र यिनीहरू चाहिँ नन कम्युनिकेबल डिजिज यो चाहिँ कम्युनिकेबल डिजिज हो त्यो कम्युनिकेबल डिजिजमा पनि विभिन्न खालका अरू पनि कम्युनिकेबल डिजिजहरू छन् होइन तर सबभन्दा छिटो सर्ने श्वास प्रश्वासको माध्यमबाट होइन किनभने सास त फेर्नु पऱ्यो मान्छेले र नजिकबाट फेर्दाखेरि त्यसैले गर्दाखेरि अन्य इन्फ्लुएन्जा भाइरस राइनो भाइरस एडिना भाइरसका प्रकोपहरू पनि आइरहेको छन् तर समस्या कहाँनिर भइदियो त भन्दाखेरि यो चाहिँ छिटो सर्ने होइन अहिले विभिन्न कुराहरू आइराखेको छ स्टिल नट प्रोभन धेरै कुराहरू अझ पनि कोरोना भाइरसको बारेमा अध्ययन चलिराखेको छ हुनसक्छ यो यो प्रकोप सकिएपछि केही कुराहरू इभिडेन्स बेस्ड कुराहरू रिसर्चबाट आउलान् होइन यी कुराहरू धेरै कुराहरू अझ पनि संसारमै खोजेको विषय छ यो एकदमै खोजे भइराखेको छ भ्याक्सिनेसनको कुरा भइराखेको छ औषधिको कुरा भइराखेको छ यसको मोड अफ ट्रान्समिसन प्रकृतिको कुरा भइराखेको कसरी सर्छ यो कुराहरू पनि धेरै कुराहरू स्टिल अनोन नै छन् अझै र यो चाहिँ अहिलेसम्म थाहा पाएको कुरा के हो भन्दाखेरि अन्य भाइरसहरू रेस्पिरेटरी भाइरस श्वास प्रश्वासको माध्यममा सर्ने अन्य भाइरसहरू पनि छन् तर अन्य भाइरस यति छिटो सर्ने छैनन् होइन यति छिटो जसरी यो चाहिँ र यति छिटो स्ट्रक्चरहरू चेन्ज हुँदै जाने पनि छैनन् त्यो कारणले गर्दाखेरि यसले संसारको ध्यान आकृष्ट गरेको हो जस्तो इन्फ्लुएन्जा भाइरस पनि नेपालमा पनि ठाउँ थाम ठाउँमा रुगाखुगीका बिरामी बढ्न थाल्ने ज्वरोका बिरामी बढ्ने इन्फ्लुएन्जा राइनो भाइरस एडिनो भाइरसको हुन्छ तर त्यति छिटो आक्रमण गर्ने त्यति छिटो सर्ने र त्यति छिटो शरीरमा सिम्टम्सहरू ल्याउने होइन ती हुँदैनन् र त्यो कारणले गर्दाखेरि तिनीहरूबाट ध्यान आकृष्ट नभएको यस्ता घटनाहरू भइरहेको छन् यस्तो भाइरसहरू भइरहेको छ र यसको मृत्युदर पनि संसारमा फैलिने सङ्क्रमण र मृत्युदर पनि बढ्दै गएको हुनाले यसले ध्यान आकृष्ट गरेको अल्ट्रासाउने छिटो भाइरसमा देखिएको यो सारस पनि सिमिलर यस्तै स्ट्रक्चर भएको टु थाउजन्ड थ्रीमा चाइनामै आएको थियो सार्स होइन त्यसपछि टु थाउजन्ड टुवेल्भमा मर्स मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम लिएर जस्तो क्यामेलबाट सर्यो भन्ने कुरा आयो उँटको मासु खाँदाखेरि आयो यी भाइरसहरू पनि थिए तर त्यस बेलामा त्यस बेलामा पनि आएका थिए तर त्योभन्दा पनि ऱ्यापिड अहिले ट्रान्समिसन ऱ्यापिड स्ट्रक्चर चेन्ज भइराखेको अहिलेको चाहिँ अवस्थामा त्यो कारणले गर्दाखेरि यसले चाहिँ संसारकै ध्यान आकृष्ट गरेको हो र टु थाउजन्ड थ्रीमा पनि संसारमा हल्ला भएकै हो मृत्यु केही भए होइन मर्समा पनि भयो टु थाउजन्ड टुवेल्भमा तर यति छिटो ऱ्यापिड ट्रान्समिसन ऱ्यापिड मोर्टालिटी इन्क्रिज नभएको हुनाले त्यस बेलामा यो सामसुम भएर गयो र अहिले चाहिँ अब यो कहिलेसम्म प्रकोप रहिरहेको छ यो चाहिँ संसारमै अध्ययनको विषय भइराखेको छ र संसारमा धेरै अध्ययनहरू भइराखेका छन् कसैले कुनै रिपोर्ट निकालिराखेको छ कसैले कुनै तर समग्रमा यस्तै हो भन्ने कुराहरू स्टिल अन्नुन नै छ यसको औष्यो भए विश्व समुदायले हजुर पशु र वन्यजन्तुसँगको जुन सम्पर्क छ नि हजुर या कतिपय अब मासु चाहिँ मासुजन्य अन्त उपभोग गर्ने सन्दर्भै छ यसमा अब नयाँ ढङ्गले सोच्ने बेला आएको जस्तो यो यस्ता भाइरस सङ्क्रमणहरू देखिएका छन् विशेष गरेर पशुहरूबाटै पशुपन्छीबाटै सर्ने किसिमको हजुर नयाँ ढङ्गले विश्वले नै सोच्नुपर्ने बेला आएको हो अब यस बेलामा अहिले पहिलेदेखि नै यो कन्सियसनेस त थियो होइन तर अब जनावरहरू उपभोग गर्दाखेरि राम्रोसँग पाकेको मासु खाने वेल कुक्ड मिट वेल कुक्ड एग प्रडक्ट्स भन्ने कुराहरू आएको र यसमा चाहिँ यी कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ र पहिला पनि हो तर अब चाहिँ महामारीको रूप लिइसकेपछि यसले पक्कै पनि संसारको ध्यान एट्र्याक्सन गरेको छ र यसमा केही सचेतता केही अवेरनेस चाहिँ पक्कै पनि आउँछ जस्तो लाग्छ मलाई अब चाहिँ जस्तो हालसालै पनि वन्य जन्तुको तस्करीमा चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कुरा पनि आएको छ रोक्नको लागि हजुर यो तस्करीहरूले पनि केही टेवा पुर्याएकै हो यसमा होइन जस्तो अब हाम्रो देशको परिप्रेक्ष्यमा हेर्दाखेरि त हाम्रो देशमा चाहिँ हामीले धेरै खालको जङ्गली जनावरहरूको मासु खाने चलन त्यति धेरै भेटिँदैन होइन यो हाम्रो सामाजिक कारण होस् या यो धार्मिक कारणहरूको विभिन्न कारणहरूले गर्दाखेरि तर विदेशमा चाइनामा जस्तो धेरै हामीले सामाजिक मिडियाहरूमा पनि देख्छौँ धेरै खालका मासुहरू उहाँहरू खाइराखेको जस्तो डग त्यसपछि हजुरको चाहिँ क्याट्स भनौँ न बिरालो सर्पहरू होइन यस्ता खालका सालकहरू पनि खाएको अब अहिले कुरा आइराखेको छ सालकबाट सरेको हो कि भन्ने कुराहरू तथ्य नजिक वैज्ञानिकहरू पुगिराख्नु भएको छ होइन त्यस्तै गरेर विभिन्न जङ्गली जनावरको र त्यसमा पनि विदेशहरूमा हामीले देखेको पनि छौँ कि धेरै ठाउँमा वेल नट कुक्ड होइन अनकुक्ड राम्रोसँग नपाकेको मासुहरू पनि कन्ज्युम गर्ने चलनहरू हुन्छ त्यही कारणहरू पनि एउटा कारण हो कि भन्ने कुराहरू अहिले प्रशस्त रूपमा आइराखेको छ अब डक्टर साहब छातीरोग हुनुहुन्छ हजुर हजुर को आ, कोस्तों कोस्तों का जस्तो हामी कहाँ आउने बिरामीहरूको प्रकृति कस्तो देखिन्छ अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि हजुर कतिको चाहिँ सङ्क्रमित भएको अथवा छाती रोगसँग सम्बन्धित समस्या कस्तो कस्तो देखिन्छ अहिलेसम्म हामीसँग त पुरानै खालका बिरामीहरू जो आइराख्नु भएको छ ट्रेडिसनली पहिला होइन जस्तो चाहिँ दमका रोगीहरू ब्रङ्खलाजमा रुगाखोकीका बिरामीहरू होइन त्यस्तै गरेर विभिन्न अन्य अन्य खालका अकुपेसनल लङ डिजिज छन् इन्टरस्टेसनल लङ डिजिज अन्य र विशेष गरेर छेरोग होइन र कहिले निमोनियाका बिरामीहरू पनि आइराख्नुभएकै छ अहिले पनि <laughs> तर हामीहरू चाहिँ अब उहाँहरू पुरानो खालको र उहाँहरूको ट्राभल हिस्ट्रीहरू लिँदाखेरि कतै छैन सम्पर्क पनि भएको सिन्धुलीबाट कोही जिल्ला जिल्लाबाट आइराख्नु भएको छ हामीले हेरिराखेकै छौँ <laughs> होइन त्यसैले गर्दाखेरि अहिलेसम्म पहिला आइराख्ने किसिमकै बिरामीहरू आइराख्नु भएको छ र विशेष र अहिले कोरोनाको सङ्क्रमण ज्यादै नभइसकेको हुनाले हामीले कोरोनाको बिरामीहरू चाहिँ हेरेका छैनौँ तर पनि अब कोरोनाको बिरामीहरू आएपछि मुख्य समस्या र मृत्युदर नै यसले चाहिँ एक किसिमको एआरडिएस एकटरेस्पेडिस्टेसिन्ड्रोम न्युमोनियाबाट होइन श्वास प्रश्वासमै समस्या पार्ने हो र फोक्सोमा सास फेर्न गाह्रो बनाइसकेपछि अथवा फोक्सोको क्षमता यसले घटाइदिन्छ सास फेर्ने फोक्सो काम गर्ने क्षमता पनि घटाइदिन्छ र त्यसपछि अल्टिमेटली बिरामीको विभिन्न अर्ग्यानमा समस्या अङ्गहरूमा समस्या आउने र सेप्टिसेमिया भन्छौँ हामी त्यो रेनल फेलियर यी कुराहरू गरेर मान्छेको मृत्युको नजिक यो कोरोना भाइरस कोभिड नाइन्टिनले लिएको भेटिएको छ जस्तो गर्दा हामीले विदेशी हाम्रो चिकित्सा समुदायहरूको होस् या विदेशी न्युज च्यानलहरूबाट होस् या विदेशी जर्नलहरूबाट त्यो कुराहरू थाहा पाइराखेका छ मैले डक्टर साहबसँग जिज्ञासा राख्न खोजेको चाहिँ कोरोना भाइरस सङ्क्रमणको सन्दर्भभन्दा पनि आम मानिसहरूको चाहिँ श्वास प्रश्वास सम्बन्धी क्षमता हजुर अथवा त्यो तागत चाहिँ कति रहेछ कस्तो रहेछ अथवा डक्टर साहबसँग आउने बिरामीहरूको प्रकृति हेर्दाखेरि कस्तो देखिन्छ भन्ने जिज्ञा अहिले चाहिँ विशेष गरेर हामी कहाँ त त्यही बिरामीहरू आइराखेको चाहिँ मुख्य चाहिँ श्वास प्रश्वास अङ्गहरूमा समस्या पार्ने चाहिँ एउटा धुम्रपान होइन अर्को इन्भाइरोमेन्टल पल्युसन छ यी कुराहरू र अर्को कुरा चाहिँ क्षेरोगले पनि होइन र निमोनिया भएका बिरामीहरू ब्रङ्केक्टाइसिस जस्ता समस्याहरू लिएर आइराख्नु भएको छ अहिले चाहिँ र हाम्रो देशमा सिओपिडी भन्छौँ हामी दीर्घकालको दम होइन त्यसको चाहिँ सङ्ख्या चाहिँ बढ्दै गइराखेको छ होइन नन कम्युनिकेबल डिजिजमा पनि वान अफ द मोस्ट कमन डिजिज भन्छौँ हामी जस्तो मधुमेह होइन क्यान्सर स्ट्रोक हार्ट डिजिज जस्तै एउटा प्रमुख रोग नसर्ने रोगमध्ये दीर्घख खालको दम सियोपिडी भन्छौँ हामी क्रोनिक अब्सक्टिभ एयरो डिजिज पल्मोनरी डिजिज यी खालका बिरामीहरू धेरै हुनुहुन्छ र क्षेरोग पनि धेरै नियन्त्रण भइराखेको भइसकेको जस्तो देखिँदैन किनभने क्षेत्रका बिरामीहरू पनि त्यत्तिकै आइराख्नु भएको छ जस्तो ड्रग साह कहाँ आउनुभएका बिरामीहरूको प्रकृति हेर्दाखेरि हजुर का का यो चाहिँ अब वातावरणका कारण अथवा प्रदूषणका कारण हजुर चाहिँ त्यो चाहिँ रोग लागेको भनौँ न हजुर त्यस्तो भएको बढी देखिन्छ अथवा व्यक्तिगत हेल्थ चेक राईको कारण बढी त्यस्तो भएको देखिन्छ यो के छुट्याएर हेर्न सकिन्छ यसलाई अब छुट्याउन भन्दा पनि किनभने जो एकदमै कन्सियस हुनुहुन्छ होइन uh. आफ्नो स्वास्थ्यप्रति उहाँहरू त कम असरबाट असर हुन्छ उहाँहरूमा यो पक्कै कुरा हो यो विज्ञानले पनि देखाइसक्यो रिसर्चले पनि देखाइसकेको uh. छ uh. त्यस्तै गरेर वातावरणीय प्रदूषणहरू पनि पक्कै पनि छन् धुम्रपानका असरहरू uh. र कुपोषण uh. होइन uh. जस्तो uh, हाइजिन मेन्टेन नगर्ने र कुपोषण खानेकुराहरू पनि uh, पोषण तत्त्वहरू नपाएका व्यक्तिहरूमा पनि जसको चाहिँ रोग प्रति शक्तिमै असर गर्छ यसले त्यस्ता व्यक्तिहरू पनि धेरै आउनुहुन्छ जस्तो क्षेरोगका बिरामीहरू लिउँ होइन क्षेरोग अहिले एचआइबीको कारणले गर्दा पनि छेरोग बढिराखेको छ त्यस्तै गरेर वातावरणीय प्रदूषणका असरहरू भएकामा जस्तो केही व्यक्तिहरू निमोनियाहरूमा पनि त्यो असर देखिएको छ भएका बिरामीहरूमा जसले सिगरेट नै पिउनु भएको छैन होइन उहाँहरूमा चाहिँ पनि दम देखिएको छ जस्तो चाहिँ गाउँमा गाउँघरमा भनौँ न चुलो चौकामा बसिराख्ने महिलाहरू हुन् या चाहिँ आगो पाहाडतिर दिउँसि बिहानभरि जाडो महिनामा विशेष गरेर आगो ताप्ने जुन घरहरूमा भेन्टिलेसनै छैनन् होइन एउटा कोठामा कोठाभित्रै बसेर आगो ताप्ने यस्ता व्यक्तिहरूमा पनि वातावरणीय प्रदूषण विशेष गरेर भन्छौँ हामी त्यसलाई चुल्हा चौकाबाट आएको धुवाको कारण यी कारणहरूले गर्दा पनि विशेष गरेर असर गरिएको भेटिएको छ विशेष गरेर यस्ता समस्या भइसकेका बिरामीहरू अथवा हजुर दीर्घरोगी हजुर हजुरले चाहिँ ध्यान दिनुपर्ने कुरा यति बेला के हो जस्तो कोरोना भाइरस सङ्क्रमणकै सन्दर्भमा पनि विशेष ध्यान दिनुपर्ने कि त्यो सङ्क्रमण नै नहोस् भन्नका लागि अप्नाउनु पर्ने सचेतना के हो अब यसमा एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले किनभने अहिले विशेष गरेर संसारमै देखिएकोमा पनि वृद्ध अहिले इटालीकै कुरा गरौँ त्यहाँ वृद्ध व्यक्तिहरूको मृत्यु बढी भएको छ बढी देखिएको छ र उहाँहरू पनि धेरै जस्तो व्यक्तिहरू सिओपिडी होइन श्वास प्रश्वासको दीर्घख खालका रोगीहरू हुनुहुन्थ्यो त्यसैले गर्दाखेरि धेरै खालका रोगीहरूमा यसले असर गऱ्यो भने निकै छिट्टै यसले चाहिँ मृत्युको मुखमा पुर्याउँछ अर्थात् चाहिँ यसलाई मोर्टालिटिटेटिभ भेरिया है त्यो भयो भने त्यसैले गर्दाखेरि उहाँहरूले हामीले भन्दै पनि आएको छौँ बिरामीहरूलाई पनि mm. तपाईँहरू एकदम सचेत बस्नुहोस् केही पऱ्यो भने फोन पनि गर्नुहोस् हामी सहयोग गर्न तयार छौँ होइन उहाँहरूलाई चाहिँ अक्सिजन लिइराखेका बिरामीहरू पनि हुनुहुन्छ mm. किनभने उहाँहरूको क्षमता एकदम घटिसकेको छ फोक्सोमा र कोभिड नाइन्टिन जस्ता भाइरसहरूले आक्रमण गर्नेबित्तिकै त तुरुन्तै उहाँहरूलाई चाहिँ एकदमै सास साँसफेरै नसक्ने बनाइदिन्छ त्यसैले गर्दाखेरि उहाँहरू एकदमै सचेत भएर बस्नुपर्नेछ सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने होइन उहाँहरूले घरभित्रै बसिराख्नुपर्ने यो कुराहरू चाहिँ एकदमै सचेत आफ्नोतिरबाट ह्यान्ड हाइजिनको मेन्टेन गर्ने <laughs> होइन सरसफाइमा ध्यान दिने हाइजेनिक मेजर्सहरू अपटेन अवलम्बन गर्ने यो कुराहरूमा विशेष सचेत हुनुपर्छ र अर्को कुरा खाइराखेको लिइराखेको औषधिहरू नियमित सेवन गर्ने डाक्टरहरूसँग चिकित्सकहरूसँग भेट भएन भने पनि फोनबाट सम्पर्क गरेर भए पनि र पोषणमा पनि विशेष गरेर ध्यान दिने होइन खानेकुराहरू जस्तो अहिले ग्रिन लिफी भेजिटेबल्स भन्ने कुरा आइरहेको छ त्यस्तै गरेर पोषक तत्त्व प्रशस्त भएको हाई प्रोटिन डाइटहरू यी कुराहरूमा चाहिँ प्रशस्त ध्यान दिएर यसलाई चाहिँ निरन्तरता दिइराख्नुपर्ने हुन्छ र उहाँहरूले अहिले अस्पतालहरूमा धेरै ठाउँमा अस्पतालहरू बन्द छन् जानलाई लकडाउन छ अब औषधि सकियो फेरि पछि प्रयोग गराउँला भन्ने गल्ती चाहिँ नगरिदिनु हुन म औषधि छुटाउनु औषधि छुटाउनै भएन दिइराखेको औषधिहरू चाहिँ जस्तो सङ्क्रमण भइहालेमा चाहिँ के गर्न सकिन्छ अब संक्रमण यो नहोस् हजुर तर यदि भइहालेको खण्डमा खालि सचेतनाका लागि मात्रै हजुर के गर्न सकिन्छ जुन किसिमको जोखिम बढी छ नि हजुर हजुर यस्तो अवस्थामा संक्रमण भइहालेमा सकिने के छ अब उहाँहरूलाई यदि अहिले भइराखेको जुन बिरामीहरू हुन्छ दीर्घखालका श्वास प्रश्वासका रोगीहरू उहाँहरूलाई कुनै नयाँ लक्षण सास फेर्न गाह्रो भयो ज्वरो आयो खोकी लाग्न थाल्यो बढी खोकी लाग्यो हिजो अस्ति भइराखेको भन्दा पनि जसलाई हामी एकै टाइक्सर्भेसन भन्छौँ होइन त्यस्तो बेलामा उहाँहरूले सकेसम्म छिटो आफूले सहयोग लिइराखेको चिकित्सक अस्पतालमा जाने या स्वास्थ्य कार्यकर्ताहरूसँग सल्लाह तुरन्तै लिने उहाँहरूले रिफर गरेको ठाउँमा या जानुहोस् भनेको ठाउँमा जाने र त्यसपछि चाहिँ अगाडिको कुरा चाहिँ अब त्यहाँको चिकित्सकहरूले निर्णय गर्नुहुन्छ के गर्ने भनेर त्यसैले गर्दाखेरि निरन्तर रूपमा खाइराखेको औषधि निरन्तरता दिने होइन Uh, पोषक तत्त्वमा ध्यान दिने सोसल डिस्टेन्स मेन्टेन गर्ने ह्यान्ड हाइजिन है पर्सनल हाइजिनहरूलाई मेन्टेन गर्ने र उहाँहरूले चाहिँ सकेसम्म यस्तो लक्षणहरू देखिने बित्तिकै आफ्नो चिकित्सक या स्वास्थ्य सल कार्यकर्ताहरूसँग स्वास्थ्य सम्बन्धीमा काम गर्ने हेल्थ हेल्थवर्करहरूसँग उहाँले छिटोभन्दा छिटो सल्लाह लिनु एकदमै जरुरी छ यो कन्डिसनमा डक्टर साहब यसको उपचार विधि विशेष त केही छैन होइन खालि श्वास प्रश्वासमा सहज बनाइदिने आ, शंक्रमारको। शंक्रमारको। की, की यो कोभिड नाइन्टिन सङ्क्रमणको सङ्क्रमणको के के गरेर उपचार गर्छौँ अब यो चाहिँ खासै भन्ने हो भने भाइरल कुनै पनि इन्फेक्सनमा इन्फ्लुएन्जा होस् राइनो एडिनो भाइरस जुनसुकै होस् कुनैमा पनि स्पेसियली एन्टिभाइरल्स मेडिसिन्सहरू जस्तो अहिले विभिन्न कुराहरू आइराखेको छ अमेरिकामा हाइड्रोक्सोक्लोरोक्विनको कुरा आयो ओसल्टामाविरको कुरा आयो होइन त्यस्तै गरेर विभिन्न औषधिहरू ठाउँ ठाउँबाट उहाँहरू प्रयास गर्दै हुनुहुन्छ भन्नुहुन्छ तर त्यसमा इभिडेन्स बेस्ड मेडिसिन रेकमेन्डेड काहीँ पनि छैन त्यसैले गर्दाखेरि एन्टिभाइरल हामीसँग पहिला पनि थिएन अहिले पनि थिएन एन्टी भाइरस केही ड्रगहरू छन् जस्तो हेपाटाइटिस बीमा प्रयोग हुने एचआइबीमा प्रयोग हुने होइन त्यस्तै गरेर रिटोनाभियर जस्तै औषधिहरू कुन देशमा प्रयोग गर्नुभयो भन्नुहुन्छ यो कुराहरू सबै सब्जेक्टहरू रिसर्चका विषयहरू मात्रै हुन् होइन प्रयोगत्मक अहिले भइराखेको तर इभिडेन्स बेस्ड रेकमेन्डेसन अथवा ठेट रूपमा यस्तै हो भनेर भन्न सकिने स्थिति छैन त्यसैले गर्दाखेरि कोभिड नाइन्टिनको पनि अहिलेसम्म पनि कुन एन्टिभाइरलले कति पर्सेन्टेज काम गर्छ काम गर्छ नै भन्ने कुराहरू अहिलेसम्म आइसकेको छैन यसको उपचार भनेको हामीले गर्ने रुगाखोकी लाग्यो भने खोकीको औषधि दिने ज्वरो आयो भने ज्वरोको औषध दिने होइन प्रशस्त मात्रामा झोल पदार्थहरू लिने शरीरमा रिहाइड्रेसन अर्थात् हाइड्रेसन मेन्टेन गर्ने आइबी फ्लुइड्सले इन्ट्राभेनस फ्लुइड्सहरू भन्छौँ हामी होइन त्यस्ताबाट मेन्टेन गर्ने यी कुराहरू मात्रै हुन् र त्यसपछि भाइरल इन्फेक्सन भइसकेपछि सेकेन्ड्री इन्फेक्सन हुने धेरै सम्भावना त्यसले रोगपत्र प्रतिरोधात्मक शक्ति एकदमै घटाइदिन्छ त्यसपछि ब्याक्टेरियल इन्फेक्सनको सम्भावना पनि हुन्छ त्यो कारणले गर्दाखेरि सपोर्टिभ एडिसनल आइभी एन्टिबायोटिक्सहरू होइन सेकेन्ड्री ब्याक्टेरियल इन्फेक्सनको लागि प्रोटेक्सन गर्नलाई दिने औषधिहरू नै हुन् र अर्को कुरा जस्तो अब बिरामीलाई सास फेर्न गाह्रो निकै भयो होइन उसको चाहिँ मोनिटरमा अक्सिजनै घट्न थाल्यो अक्सिजनको मात्रा घट्न थाल्यो भने चाहिँ सास फेर्न गाह्रै हुन थाल्यो भने सपोर्टिभ जस्तो भेन्टिलेटर मेकानिकल भेन्टिलेटरहरू होइन जसले गर्दाखेरि कृत्रिम श्वास प्रश्वास सास फेर्न सजिलो बनाइदिने शरीरमा अक्सिजन प्रवाहलाई मा मात्रालाई यथेष्ट रगतमा अक्सिजनको कमी हुन नदिने यी मेजर्सहरू मात्रै हुन् सपोर्टिभ <स्थाँ> मेजर्सहरू यसको अर्थ भनेको एउटा कुनै पनि व्यक्तिमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता हजुरमा बढी निर्भर हुने भयो एक्ज्याक्टली त्यसै कारणले गर्दाखेरि मोर्टालिटी अर्थात् मृत्युको दर जसमा रोग प्रतिरोधात्मक शक्ति कम छ त्यस्ता व्यक्तिहरूमा बढी देखिएको छ अब अहिले त यो सङ्क्रमणको कारण धेरै मानिसहरूमा सचेतना आयो आज़ू. तर अब कतिपयलाई चाहिँ के गर्ने त रोग प्रतिरोधात्मक क्षमता भनेको के हो कसरी बढाउने भन्ने कुरा पनि थाहा नहुन सक्छ आम मानिसहरू होइन त्यो थाहा हुने कुरा पनि भएन के हो डाक्टर साहब यो रोग प्रतिरोधात्मक क्षमता भनेको के हो र यसलाई कसरी बढाउने एउटा व्यक्तिले दैनिक जीवनमा के गर्ने जस्तो फर इक्जाम्पल के छ भन्दाखेरि अब रोग रोगप्रति शक्तिहरू व्यक्तिमा के हुन्छ त भन्दाखेरि सबभन्दा पहिला त धुम्रपान मद्यपानबाट टाढा बस्ने होइन नियमित व्यायामहरू गरिराख्नु भएको छ भने त्यसलाई कन्टिन्यू गर्ने आहार बिहारमा ध्यान दिने होइन प्रशस्त पोषण मात्र पोषण तत्त्वहरूको कन्जम्सन बढाउने त्यस्तै गरेर हरियो सागपातहरू भन्छौँ भिटामिन रिच फुड्सहरू हाई प्रोटिन डाइट्सहरू जस्तो अब भेजिटेरियन हुनुहुन्छ भने उहाँहरूले प्रोटिन पाउने गिँडागुडीहरू छ पनिरहरू छ डेरी प्रडक्ट्सहरू छ होइन यी कुराहरूलाई कन्जम्सन ग्रिन लिफी भेजिटेबल्स भन्छौँ ती कुराहरूलाई फलफुल फ्रुट्स होइन यी कुराहरूलाई कन्जम्सन बढाउने र अर्को कुरा चाहिँ कुनै व्यक्ति पनि जस्तो रोग रोगप्रतिवाद शक्ति घटाउने रोगहरू छन् नि इम्युनि पावर घटाउने रोगहरू जस्तो डायबिटिज भनौँ मधुमेह mm. होइन त्यस्तै गरेर अर्को चाहिँ क्यान्सर जस्ता रोगहरू होइन त्यस्तै गरेर दीर्घकालका खालका यही सिओपिडी जस्तै बिरामीहरू भनौँ यस्ता uh -huh. खालका बिरामीहरूले पनि छिटोभन्दा छिटो हेल्थचक्राइ नगरीकन औषधि सुरु गर्ने चिकित्सकको परामर्शमा बस्ने जस्तो सुगर लाग्दैमा रोग प्रतिवाद शक्त घट्ने होइन होइन यदि सुगर हामीले कन्ट्रोलै हुन दिएनौँ सुगर सधैँ बढिराख्यौँ जस्तो डायबेटिक डाइट चिकित्सकले भनेको परामर्शअअनुसार कन्ज्युम गरेनौँ खाएनौँ भने र औषधि पनि लिएनौँ होइन सँगसँगै कति व्यक्तिहरू त सिगरेट पनि कन्टिन्यू गर्नुहुन्छ रक्सी पनि कन्टिन्यू गर्नु त्यस्ता व्यक्तिहरू जसलाई हेल्थ च्याक्राइ गर्नुहुन्छ त्यस्ता व्यक्तिहरूमा रोगप्रति शक्ति घट्छ र त्यस्ता व्यक्तिहरू मृत्युको मुखमा नजिक पुग्ने अहिलेको समस्यामा बढी हुन्छ त्यसैले गर्दाखेरि आफै पर्सनल आफै केयरफुल हुने होइन अभा जमै सचेत हुने यी व्यक्तिहरू ना ना चाह मा जसले चाहिँ हेलचक्राइ गर्नुहुन्न त्यस्तोमा चाहिँ रोग प्रतिरोधक शक्ति घट्दैन साठी वर्ष उमेर क्रस भएका बिरामीहरू पनि हामी देख्छौँ अस्सी वर्षका पनि देख्छौँ एकदमै सचेत हुनुहुन्छ उहाँहरू नियमित औषधि सेवन गरिराख्नु भएको छ त्यस्ता व्यक्तिहरूलाई पनि खासै धेरै ठुलो असर नगर्न सक्छ तर हेल्थ हेलचक्राइ गर्ने चिकित्सकको परामर्शमा नजाने होइन यस्ता व्यक्तिहरूमा चाहिँ यो रोगले छिटो असर गर्छ अब डक्टर साहब अन्त्यमा जस्तो यो कोरोना भाइरसको सङ्क्रमण जुन अहिले पछिल्लो समयमा देखा पर्यो हजुर यसले विश्वको स्वास्थ्य क्षेत्र हजुर र हामी हाम्रो सन्दर्भमा कुरा गर्दा नेपालमा पनि हजुर अब के फरक ल्याउँछ एउटा केही नयाँ ढङ्गको सोच अथवा नयाँ ढङ्गको व्यवस्थापन अथवा नयाँ ढङ्गको एउटा केही फ्लो ल्याउँछ यसले अब मानव मानव समुदाय सचेत हुने कुरा भयो जस्तो राज्यले चाहिँ अपनाउनु पर्ने कुराहरू भयो समुदाय र व्यक्तिले अपनाउनु पर्ने कुरामा केही फरक ल्याउन जरुरी छ अब होइन अवश्य पनि कुनै पनि एउटा घटनाले ठुलो पाठ सिकाएर जान्छ जस्तो दुई हजार बहत्तर सालको फर इक्जाम्पल एउटा उदाहरण लिउँ भूकम्प आयो ठुलो होइन त्यसपछि मान्छेहरू कति सचेत हुनुभयो होइन किनभने त्यसपछि मान्छेहरू पनि सचेत भए सरकारी लेभलबाट पनि सचेतता आयो जस्तो अब घर बनाउँदाखेरि कन्स्ट्रक्सनको कुरामा होस् नयाँ निर्देशिका जारी भयो होइन त्यस्तै गरेर जग्गा प्लटिङ गर्दाखेरि नयाँ निर्देशिका जारी भयो रोड बनाउँदाखेरि नयाँ निर्देशिका त्यसैले गर्दाखेरि कुनै पनि घटनाले संसारमा भएकाले नयाँ पाठ सिकाएर जान्छ मानव जातिलाई नै मानव इतिहासमा नै यो कुरा देख्दै देख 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 दे आइएको छ त्यस्तै गरेर अहिले कोरोना भाइरस आयो कोभिड नाइन्टिन भनेपछि अहिले पक्कै पनि प्रत्येक गाउँ दूर दराजमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी होस् हुनुहुन्छ या संसारमै पनि अहिले लकडाउनको स्थिति छ होइन यसले mm. त पक्कै पनि व्यक्तिहरू असहज स्थितिमा हुनुहुन्छ त्रसित हुनुहुन्छ यसले पक्कै पनि घटना ठुलो घटना हो यो संसारमा होइन महामारी आएको यसले पक्कै पनि नयाँ पाठ सिकाएर जान्छ नयाँ लेसन जस्तै गर्दाखेरि सोसियल डिस्टेन्सिङको कुरा आयो होइन ह्यान्ड हाइजेनको कुरा आयो होइन यो मान्छेमा हेबिट बस्न थाल्छ अब ह्यान्ड हाइजेनको कुराहरू प्रत्येकचोटि हात धुने सफा राख्ने होइन त्यस्तै गरेर अनुहार नचलाउने भन्ने कुरा आयो र वेल कन्जम्सन अफ वेल कुक मिट एन्ड यग प्रडक्ट्स होइन अहिले अब मान्छेहरू हेर्नुहोस् प्रत्येकको कन्सियसनेस आइसक्यो जनचेतना आइसक्यो राम्रोसँग पाकेको खानेकुराहरू मात्र उहाँले कन्ज्युम गर्नुहुन्छ र मलाई लाग्छ यसले सदा नै हामीलाई पाठ सिकाएर जान्छ हामी भिडभाडमा बस्नुहुन्न धेरै होइन र मास्कै प्रयोग हेर्नुहोस् अहिले होइन यो कुरा त सधैँको लागि एउटा नयाँ लेसन भएर आएको छ त्यसले ते गर्दाखेरि फर इक्जाम्पल अहिले मैले मान्छेहरू पनि देखेको छु हाँछ्यउ गर्दा उहाँहरू कति कन्सियस हुनुहुन्छ होइन खोक्दाखेरि कन्सियस भइसक्नुभयो सबैजना त्यस्तै ते गरेर रहा, यसले रहनसहनमा पनि परिवर्तन ल्याउँछ यसलाई दैनिक जीवनमा यसले परिवर्तन ल्याउँछ अवश्य नै ल्याउँछ हजुर किनभने मान्छेहरू हात धुने बानी पक्कै पनि बस्छ होइन त्यसै गरेर सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने अहिले अहिले मान्छेहरू असहज परिस्थिति गर्नुहुन्छ फिल गर्नुहुन्छ नजिक आउँदा पनि मैले कतिजना अस्पतालमा बिरामीहरू पनि भेटेँ उहाँहरू पनि नजिक आउन चाहनुहुन्न यो सधैँ नै एउटा बानी बसेर जान्छ र अर्को कुरा यसले व्यक्तिगत रूपमा पारिवारिक रूपमा सामाजिक रूपमा सिकाएर जान्छ होइन यसले र व्यक्ति संसारमै सिकाउँछु यसले नयाँ पाठ र यसले समाज र परिवार र हामी जनताहरूमा मात्र होइन यसले सरकार र जो चाहिँ अहिले म्यानेजरियल लेभलमा बस्नुभएको छ उहाँहरूलाई पनि एउटा पाठ सिकाएर जान्छ के भने कुनै पनि बेलामा परिस्थिति आउन सक्छ त्यसको लागि प्रिपेयरनेस इज भेरी नेसेसरी भन्ने कुराहरू अहिले मक ड्रिलको कुरा मैले देखिराखेको थिएँ इन्डियामा ठाउँ ठाउँमा प्र्याक्टिस गराइराख्नु भएको छ उहाँले मकड्रिल होइन त्यस्तै गरेर अहिले यो कुरा पक्कै पनि यसले जस्तो भूकम्प आइसकेपछि सरकारको प्रिपेयर्डनेसहरू पनि बढेर गयो उहाँहरूले प्रत्येक वर्ष चाहिँ नयाँ नयाँ कुराहरू गर्दै जानुभयो होइन प्रिपेयरनेसको हस्पिटलहरूलाई तयारी गर्दै जानुभयो अहिले पनि पक्कै पनि यो कुरा सरकारी लेभलमा होस् या चाहिँ नन uh, गभर्मेन्टल अर्गनाइजेसनहरू पनि उहाँहरू पनि सचेत हुनुभयो र यसले चाहिँ हाम्रो सोसाइटीलाई नै एउटा कुरा नयाँ लेसन पाठ सिकाएर जान्छ यो अर्थात् सिकाइसकेको छ अब कहिले जान्छ त्यो त थाहा छैन तर पक्कै पनि यसले नयाँ पाठहरू सिकाएको छ हस् धेरै धन्यवाद धेरै धेरै धन्यवाद हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका सह प्राध्यापक वरिष्ठ छात्रीरोग विशेषज्ञ डाक्टर निरज बम विशेष गरेर कोरोना भाइरस सङ्क्रमण र छातीको स्वास्थ्य श्वास प्रश्वास आदि र यससँग जोडिएका अन्य सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यससँगै कार्यक्रम समय सन्दर्भको समय आजको लागि सकिएको छ भोलि फेरि अर्को सन्दर्भ लिएर हामी आउने नै छौँ अहिले भने हामी सबैलाई बिदा दिनुहोस् नमस्कार